शिक्षक अध्यापन अनुमति पत्र को तैयारी क्लास में यहाँ सबैलाई स्वागत छ। 2078 को परिमार्जन पाठ्यक्रम में आधारित महत्वपूर्ण प्रश्न उत्तर लिएर उपस्थित भएका छौं। यो चैनल में तपाई नया हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। प्रश्न नंबर एक, खुला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भएको थियो? अप्सन क 2063 पौष 20 गते, ख 2063 मंसिर 20 गते, ग 2063 माघ 20 गते, घ 2063 फागुन 20 गते। इसको उत्तर चाहे अप्सन क 2063 पौष 20 गते। प्रश्न नंबर दुई, विद्यालय सुशासन को सबैभन्दा महत्वपूर्ण पक्ष कुन हो? अप्सन क विधि को शासन, ख सामाजिक परीक्षण, ग पारदर्शिता, घ उत्तरदायित्व। इसको उत्तर अप्सन क विधि को शासन। प्रश्न नंबर तीन, विद्यालय को आईबीएम में राख्नका लागि देहायका मध्य कुन बढी महत्वपूर्ण छ? अप्सन क माइक्रोसफ्ट वर्ड, ख माइक्रोसफ्ट टीम्स, ग माइक्रोसफ्ट एक्सेल, घ माइक्रोसफ्ट पावर पॉइंट। इसको उत्तर चाहिँ अप्सन ग माइक्रोसफ्ट एक्सेल। प्रश्न नंबर चार, दिगो विकास लक्ष्य नंबर चार नेपाल राष्ट्रीय प्रारूप 2078 र 2088 सन 2067 सम्म 5 वर्ष माथिको साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 90, ख 95, ग 98, घ 100। इसको उत्तर चाहिँ अप्सन घ 100। प्रश्न नंबर पांच, कक्षा कोठा भित्र विषय शिक्षण सँग संबंधित समस्या को मुख्य क्षेत्र देहायका मध्य कुन हो? अप्सन क विद्यार्थीहरु बीच को आपसी सम्बन्ध, ख शिक्षक विद्यार्थी सम्बन्ध, ग विद्यार्थी को उपस्थिति, घ सिकाई उपलब्धि। इसको उत्तर चाहिँ अप्सन घ सिकाई उपलब्धि। प्रश्न नंबर छ, माध्यमिक शिक्षा में प्राविधिक धार को शुरुआत कुन कार्यक्रम ले गरेको हो? अप्सन क विद्यालय क्षेत्र विकास योजना, ख विद्यालय क्षेत्र सुधार योजना, ग विद्यालय सुधार योजना, घ माध्यमिक शिक्षा सहयोग कार्यक्रम। इसको उत्तर चाहिँ अप्सन ख विद्यालय क्षेत्र सुधार योजना। प्रश्न नंबर सात, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 2080 ले देहायका मध्ये कुन कक्षामा विद्यार्थी राष्ट्रिय उपलब्धि परीक्षण गर्ने थप व्यवस्था गरेको छ? अप्सन क कक्षा 12, ख कक्षा 8, ग कक्षा 10, घ कक्षा 7। इसको उत्तर चाहिँ अप्सन ग कक्षा 10। प्रश्न नंबर आठ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत डिप्लोमा तहमा प्रदान गर्ने छात्रवृत्त कुन होइन? अप्सन क जेहेन्दार छात्रवृत्त, ग वर्गीकृत छात्रवृत्त, घ विपन लक्षित छात्रवृत्त, घ निर्वाह छात्रवृत्त। इसको उत्तर चाहिँ अप्सन ग विपन लक्षित छात्रवृत्त। प्रश्न नंबर नौ, सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो? अप्सन क गण्डकी, ख लुम्बिनी, ग एक नंबर प्रदेश, घ बागमती। इसको उत्तर अप्सन घ बागमती। प्रश्न नंबर दस, मैक ऑपरेटिंग सिस्टम कुन कंपनीले बनाएको हो? अप्सन क आईबीएम, ख एप्पल, ग माइक्रोसॉफ्ट, घ सैमसंग। इसको उत्तर चाहिँ अप्सन क एप्पल। प्रश्न नंबर एघार, नेपालको संविधान 2072 बमोजिम प्रत्येक समुदायका नेपाली नागरिकलाई कानून बमोजिम कस्तो भाषामा शिक्षा पाउने हक हुनेछ? अप्सन क आफ्नो मातृभाषामा, ख नेपाली भाषामा, ग आफूलाई इच्छा लागेको भाषामा, घ विद्यालयले तोकिदिएको भाषामा। यसको उत्तर चाहिँ अप्सन क आफ्नो मातृभाषामा। प्रश्न नंबर बाह्र, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्र को प्रमुख नियुक्ति का लागि नेपाल सरकारलाई सिफारिश गर्ने समिति में देहायको को रहदैन? अप्सन क लोक सेवा आयोग को अध्यक्ष, ख राष्ट्रीय योजना आयोग का शिक्षा हेर्ने सदस्य, ग सचिव, घ त्रिभुवन विश्वविद्यालय का उपकुलपति। इसको उत्तर अप्सन घ त्रिभुवन विश्वविद्यालय का उपकुलपति। प्रश्न नंबर तेरह, चालू पंचवर्षीय योजनाले योजनाको अन्तसम्ममा माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये प्राविधिक धारतर्फ अध्ययन गर्ने विद्यार्थीको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 20%, ख 25%, ग 28%, घ 30%। यसको उत्तर चाहिँ अप्सन घ 30%। प्रश्न नम्बर 14, देहायका मध्ये कुन कुरा सही छैन? अप्सन क विश्वसनीयताले समय गुणलाई मापन गर्दछ, घ विश्वसनीयताले भर पार्न सक्ने गुणलाई संकेत गर्दछ,
ग विश्वसनीयताले पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य पूर्ति भए नभए यकिन गर्छ घ माथिका सबै यसको उत्तर अप्सन घ विश्वसनीयताले पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य पूर्ति भए नभए यकिन गर्छ प्रश्न नम्बर 15 तलका मध्ये कुन विधा लिएर बसेको शिक्षकले तलब पाउँदैन अप्सन क प्रसूति सिहार विधा घ अध्ययन विधा ग भयपरी विधा घ असाधारण विधा यसको उत्तर चाहिँ अप्सन घ असाधारण विधा प्रश्न नम्बर 16 अब्राहम मास्लोको मानिसका आवश्यकताहरूका परिमार्जन तहहरूमा उच्चतम तहको आवश्यकता कुन हो अप्सन क परस्पर माया र स्नेह ख आत्मसम्मान ग श्रेष्ठता घ संज्ञानात्मक यसको उत्तर चाहिँ अप्सन ग श्रेष्ठता प्रश्न नम्बर 17 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका धार देहायका मध्ये कुन हो अप्सन क साधारण ख परम्परागत ग प्राविधिक तथा व्यावसायिक घ माथिका सबै यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर 18 सिक्नका लागि कच्चा पदार्थ केले दिन्छ अप्सन क विकासले ख परिपक्वताले ग सिकाइले घ पृष्ठपोषणले यसको उत्तर चाहिँ अप्सन ख परिपक्वताले प्रश्न नम्बर 19 किशोरावस्था समूहले केसँग सङ्केत गर्दछन् अप्सन क 14 वर्षदेखि 18 वर्षका केटाकेटीहरूको समूह ख उही उमेरका मानिसहरूको समूह ग मध्य अवस्थाका मानिसहरूको समूह ग निकटता साथीहरूको समूह यसको उत्तर अप्सन क 14 वर्षदेखि 18 वर्षका केटाकेटीहरूको समूह प्रश्न नम्बर 20 पत्रचार शिक्षाको प्राकृति कस्तो रहेको छ अप्सन क औपचारिक शिक्षा ख अनौपचारिक शिक्षा ग अनौपचारिक शिक्षाको वैकल्पिक रूप घ अनियमित शिक्षा यसको उत्तर चाहिँ अप्सन ग अनौपचारिक शिक्षाको वैकल्पिक रूप प्रश्न नम्बर 21 बन्डुराको अनुकरणात्मक वा सामाजिक सिकाइमा प्रयोग हुने पुनर्बल कुन हो अप्सन क बाह्य पुनर्बल ख प्रतिनिधिक पुनर्बल ग आन्तरिक पुनर्बल घ सकारात्मक पुनर्बल यसको उत्तर चाहिँ अप्सन ख प्रतिनिधिक पुनर्बल प्रश्न नम्बर 22 विकासमा संलग्न हुने दुई प्रमुख प्रक्रिया देहायका मध्ये कुन हुन् अप्सन क वंशानुक्रम र परिपक्वता ख सिकाइ र वातावरण घ परिपक्वता र सिकाइ घ वंशानुक्रम र वातावरण यसको उत्तर अप्सन घ परिपक्वता र सिकाइ प्रश्न नम्बर 23 तलका मध्ये सिकाइको चरणमा कुन पर्दैन अप्सन क उत्प्रेरणा ख लक्ष्य ग सहजता घ समानीकरण यसको उत्तर चाहिँ अप्सन घ सहजता प्रश्न नम्बर 24 कक्षा कोठामा प्रभावकारी रूपमा प्रयोग हुने आधारमा देहायका सिकाइका तत्त्वहरूको उपयुक्त क्रम कुन हो अप्सन क उत्प्रेरणा अभ्यास पुनर्बल ख पुनर्बल उत्प्रेरणा अभ्यास ग उत्प्रेरणा पुनर्बल अभ्यास घ अभ्यास उत्प्रेरणा पुनर्बल यसको उत्तर चाहिँ अप्सन घ उत्प्रेरणा पुनर्बल अभ्यास प्रश्न नम्बर 25 कार्यपारक सम्बन्ध प्रत्यावर्तनमा सिकाइको प्रक्रिया प्रमुख रूपमा केमा आधारित छ अप्सन क उत्तेजनाको समानीकरण ख उत्तेजनाको छनौट ग प्रत्यक्षीकरण घ उपयुक्त उत्तेजना कि छनौट यसको उत्तर चाहिँ अप्सन घ उपयुक्त उत्तेजनाको छनौट प्रश्न नम्बर 26 पाठ्यक्रममा समावेश गरिने सिकाइ अनुभवको विशेषता देहायको कुन पर्दैन अप्सन क सिकाइका लागि रुचि सिर्जना गर्दछ ख तथ्याङ्कपूर्ण ज्ञान आर्जन गर्ने क्रियाकलापलाई सहयोग गर्दछ ग वैयक्तिक भावना वा प्रवृत्तिको विकास गराउँछ ग तर्क शक्ति र चिन्तन गर्ने सिपको विकास गराउँछ यसको उत्तर अप्सन ग वैयक्तिक भावना तथा प्रवृत्तिको विकास गराउँछ प्रश्न नम्बर 27 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ अप्सन क राष्ट्रको आर्थिक सामाजिक रूपान्तर ख समाजवाद उन्मुख राष्ट्रिय न्यायमा आधारित समुद्र राष्ट्र निर्माणका लागि समक्ष र प्रतिस्पर्धा नागरिक विकास ग सामाजिक तथा सांस्कृतिक विविधतालाई समान गर्ने चरित्रवान एवं जिम्मेवारी नागरिक तयार घ स्वरोजगार उन्मुख उत्पादनमुखी उद्यमशील र सिप्त युक्त नागरिक तयार यसको उत्तर चाहिँ अप्सन ख समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समुद्र राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास प्रश्न नम्बर 28 पाठ्यक्रमको सहयोगी सामग्री देहायका मध्ये कुन हो अप्सन क वार्षिक कार्यतालिका ख वार्षिक शैक्षणिक योजना ग दैनिक पाठ योजना घ एकाइ योजना
इसको उत्तर चाहिए अप्सन घ एकाई योजना। प्रश्न नंबर 29 तलको कुनले शिक्षण प्रणाली का तीन तत्वहरूलाई बुझाउँदछन्। अप्सन क शिक्षण को लक्ष्य विधि र मूल्यांकन, ख शिक्षण सिकाएर विषयवस्तु, ग शैक्षिक लगानी प्रक्रिया र उत्पादन, घ पाठ्यक्रम पाठ्यवस्तु र विद्यालय। इसको उत्तर चाहिँ अप्सन क शिक्षण को लक्ष्य विधि र मूल्यांकन। प्रश्न नंबर 30 निर्माणात्मक मूल्यांकन को साधन कुन हो? अप्सन क त्रैमासिक परीक्षा, ख अर्धवार्षिक परीक्षा, ग वार्षिक परीक्षा, घ मासिक परीक्षा। इसको उत्तर चाहिँ अप्सन ग वार्षिक परीक्षा। प्रश्न नंबर 31 विद्यार्थी को सामूहिक क्रियाकलाप र स्व क्रियाकलाप में जोड़ दिने शैक्षणिक संगठन कुन हो? अप्सन क बहुकक्षा शिक्षण, ख विषय शिक्षण, ग कक्षा शिक्षण, घ मिश्रित शिक्षण। इसको उत्तर चाहिँ अप्सन क बहुकक्षा शिक्षण। प्रश्न नंबर 32 उत्तीर्ण दर दोहराउने र दर कक्षा खट्ने दर का आधार में देहाएको कुन सूचक निकाल्ने गरिन्छ? अप्सन क बाह्य सक्षमता, ख सिकाई उपलब्धि, ग आन्तरिक सक्षमता, घ अस्थायित्व दर। इसको उत्तर चाहिँ अप्सन ग आन्तरिक सक्षमता। प्रश्न नंबर 33 एउटा उत्तर पुस्तिका तीन जना फरक फरक शिक्षकले परीक्षण गर्दा प्राप्ताङ्कमा धेरै अन्तर आयो भने मूल्यांकनको कुन पक्ष कमजोर भएको मानिन्छ? अप्सन क बाध्यता, ख वस्तुनिष्ठता, ग विश्वसनीयता, घ विभेदीकरण। यसको उत्तर चाहिँ अप्सन ख वस्तुनिष्ठता। प्रश्न नंबर 34 कक्षा कोठा व्यवस्थापन के हो? अप्सन क कक्षा कोठा में भौतिक सामग्री को व्यवस्थापन, ख कक्षा कोठा में संपूर्ण क्रियाकलापहरुको समष्टिगत स्वरूप, ग कक्षा कोठा को बसाई व्यवस्थापन, घ कक्षा कोठा में सामग्री को व्यवस्थापन। इसको उत्तर चाहिए अप्सन ख। प्रश्न नंबर 35 कलेज अफ एजुकेशन लाई कहिलेदेखि त्रिभुवन विश्वविद्यालय को अंग बनाइयो? अप्सन क विक्रम संवत 2016, ख विक्रम संवत 2018, ग विक्रम संवत 2022, घ विक्रम संवत 2028। इसको उत्तर चाहिए अप्सन क विक्रम संवत 2016। प्रश्न नंबर 36 नेपालमा विद्यालय शिक्षा में आरक्षण पद्धति लागू करने संबंध में सैद्धांतिक निर्णय कहिले भएको हो? अप्सन क 2071 तीन महीना 30 गते, ख 2071 आठ महीना 24 गते, ग 2072 तीन महीना 30 गते, घ 2070 दस महीना 23 गते। इसको उत्तर चाहिए अप्सन क 2071 तीन महीना 30 गते। प्रश्न नंबर 37 कार्यपरक संबंध प्रत्यावर्तन संग ध्याएको कुन कुरा मिल खाँदैन? अप्सन क अपेक्षित उद्देश्यसम्म पुग्न प्रतिक्रियाहरूको श्रृंखला नै बन्छ, घ प्रतिक्रिया देखाएपछि मात्र सम्बलन प्राप्त हुन्छ, घ उद्दीपक बिना प्रतिक्रिया प्राप्त हुन्छ, घ सम्बलनको सम्बन्ध उद्दीपकसँग हुन्छ। यसको उत्तर अप्सन घ सम्बलनको सम्बन्ध उद्दीपकसँग हुन्छ। प्रश्न नम्बर 38 न्यायका मध्ये कुन शिक्षामा सूचना तथा संचार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन? अप्सन क सामुदायिक संचार विस्तार, ख नीति तर्जुमा सुधार, ग डिजिटल डिभाइसमा अभिवृद्धि, घ व्यवस्थापनमा सुधार। इसको उत्तर चाहिँ अप्सन ग डिजिटल डिभाइसमा अभिवृद्धि। प्रश्न नम्बर 39 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको विकास कार्यमा कुन पर्दछन्? अप्सन क आधारभूत विद्यालय खोल्ने सिफारिस, ख विद्यालयको कक्षा खोल्ने सिफारिस, ग अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन, घ माथिका सबै। इसको उत्तर अप्सन ग अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन। प्रश्न नम्बर 40 पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चरण कुन हो? अप्सन क पाठ्यक्रम विकास, ख आवश्यकताको पहिचान, घ नीतिगत निर्णय, घ पाठ्यक्रम मूल्याङ्कन। यसको उत्तर चाहिँ अप्सन क पाठ्यक्रम विकास। प्रश्न नम्बर 41 अपङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 कहिले जारी भयो? अप्सन क 2074 आठ महिना 29 गते, ख 2074 तीन महिना 29 गते, घ 2074 छ महिना 29 गते, घ 2074 पाँच महिना 29 गते। यसको उत्तर चाहिँ अप्सन क 2074 छ महिना 29 गते। प्रश्न नम्बर 42 नेपालमा शिक्षक शिक्षण कार्यक्रममा महिलालाई तालिम दिने प्राथमिक
शिक्षक बनाउने उद्देश्य महिला शिक्षक तालिम सर्वप्रथम कहिलेदेखि लागू गरिएको? अप्सन क विक्रम सम्वत 2013, ख विक्रम सम्वत 2023, ग विक्रम सम्वत 2025, घ विक्रम सम्वत 2028। यसको उत्तर चाहिँ अप्सन घ विक्रम सम्वत 2028। प्रश्न नम्बर 43, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्छ? अप्सन क इकाइ प्रमुखको, ख शिक्षकको, ग प्रधानाध्यापकको, ग शिक्षक अभिभावक संघका अध्यक्षको। यसको उत्तर चाहिँ अप्सन ग प्रधानाध्यापकको। प्रश्न नम्बर 44, विद्यालय विकासमा आवश्यक पर्ने स्रोत अन्तर्गत कुन पर्दछ? अप्सन क भौतिक स्रोत, ख आर्थिक स्रोत, ग मानवीय स्रोत, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 45, दुई वा बढी शिक्षकहरूले एकै पटक र सँगसँगै शिक्षण मार्फत पेसागत विकास गर्ने तरिका कुन हो? अप्सन क समूह शिक्षण, ख तादात्मिकरण शिक्षण, ग अवलोकन शिक्षण, घ सूक्ष्म शिक्षण। यसको उत्तर चाहिँ अप्सन क समूह शिक्षण। प्रश्न नम्बर 46, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023 ले योजनाको अन्तसम्ममा कक्षा 5 मा नेपाली विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 67, ख 70, ग 65, घ 60। यसको उत्तर चाहिँ अप्सन ग 65। प्रश्न नम्बर 47, मलाई ट्याक्सीको यात्रामा 23 मिनट र बसको यात्रामा त्योभन्दा 49 मिनट बढी समय लाग्छ भने मेरो जम्मा यात्रा अवधि कति हो? अप्सन क 1 घन्टा 12 मिनट, ख 1 घन्टा 25 मिनट, घ 1 घन्टा 35 मिनट, घ 1 घन्टा 20 मिनट। यसको उत्तर चाहिँ अप्सन ग 1 घन्टा 35 मिनट। प्रश्न नम्बर 48, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। एसी कमा एई कमा एजी कमा एआई कमा ए वाट। अप्सन क एन, ख क्यू, ग पी, घ के। इसको उत्तर चाहिँ अप्सन घ के। प्रश्न नम्बर 49, भोटोको टाग भए जुत्ताको के? अप्सन क खुट्टा, ख तलवा, ग मोजा, घ तुना। यसको उत्तर चाहिँ अप्सन घ तुना। प्रश्न नम्बर 50, कुनै कोठामा लगाइएको कार्पेटको 1/3 भाग कालो रङको र 1/4 रातो रङको र बाँकी पहेँलो रङको रहेछ, जसको नाप 8 वर्ग फिट रहेछ, उक्त कक्षाको कुल क्षेत्रफल कति वर्ग फिट हुन्छ? अप्सन क 16.3, ख 19.2, ग 17.2, घ 18.2। यसको उत्तर चाहिँ अप्सन ख 19.2।